नेपाल सरकारसँग कति सङ्ख्यामा कस्ता प्रकारका गाडीहरू कुकुन निकायमा छन् भन्ने कुराको नेपाल सरकारसँग कुनै निकायसँग आँकडा लिएर नबसेको अवस्था रह्यो। त्यसैले यो चाहिँ यति एउटा अराजक अवस्था, सवारी साधनको प्रयोग र यसको उपयोगिता सम्बन्धमा यति अराजकता भएको रहेछ, त्यसैलाई मनन गरेर अब हाम्रो यो सुशासन तथा अनुगमन समिति अन्तर्गतको उपसमितिले यो अध्ययन सुरु गर्यो र अहिले हामीले जुन 20 वर्ष पुराना सवारी साधनहरू अब चलाउन नदिने भनेर जुन नेपाल सरकारले नै निर्णय गरेको छ, अब त्यो विषयमा अघि यहाँहरूले पनि सुनिहाल्नुभयो, कृषि मन्त्रालयभित्र भएका 300 सवारी साधनमध्ये करिब 138 वटा सवारी साधनहरू चाहिँ 20 वर्षभन्दा पुराना सवारी साधन, त्यसका 2/3 बढी चाहिँ पुराना 20 वर्षभन्दा पुराना सवारी साधनहरू भएको भन्ने चाहिँ अवस्था देखियो। हुन्छ भने खास गरी राजनीतिक तहबाट चाहिँ अत्यन्त ठुलो दबाब आउँछ र राजनीतिक तहबाट आउने दबाब कस्तोसम्म पनि हुन्छ भने, सचिवजी तपाईँले मलाई यति सहयोग नगर्ने, एउटा सवारी साधन उहाँलाई जुन नियमअनुसार दिनुपर्ने त मन्त्रीलाई सवारी साधन दिइएको छ, त्यसको अतिरिक्त उहाँको दलको कुनै अब विशेष व्यक्ति हुनुहुन्छ अथवा उहाँको घरमा कतैतिर उहाँलाई प्रयोगमा अझ पुगेन भने सवारी साधन दिनुहोस् भन्नुहुन्छ, सचिवले भए दिने हो, उसले भन्छ कहीँ नियम देखाउला निर्देशिका देखाउला छैन मन्त्रीज्यू भनेर भन्ला, अनि त्यहाँ प्रश्न के आउँछ भने सचिवजी तपाईँ मलाई यति सहयोग नगर्ने भन्ने हुन्छ र त्यतिको आधारमा सचिवको सरुवा भएको, यो सचिवले मलाई सरुवा गरेन भनेर भोलिपल्ट मन्त्रीले चाहिँ ठाडो प्रस्ताव मन्त्री परिषदमा पेस गरेर त्यो सचिवको थाहै नपाइकन सरुवा हुने अवस्थासम्म पनि देखिएको छ। त्यस कारणले यो दबाब आउने सचिवलाई सवारी साधनको सम्बन्धमा दबाब आउने भनेको चाहिँ उसलाई राजनीतिक तह राजनीतिक नेतृत्वबाट दबाब आउँछ।